संविधान सभा बाट संविधान निर्माण गर्ने काममा बहुसंख्यक जनता को चाहना हुना हुँदै पनि हामीले नेपाललाई हिंदू राष्ट्र बनाउन सकेनौ। हामीले हर संभव प्रयास गर्यौं तर हामी सकेनौ। किन सकेनौ भने संविधान सभा में हाम्रो संख्या कम थी। अब हामीले जनतालाई गएर भन्नु पर्दछ, तपाई के चाहनुहुन्छ? तपाई नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिंदू राष्ट्र बनाउन चाहनुहुन्छ? चाहनुहुन्छ भने हामीलाई पुग्ने गरी संख्या दिनुस्। तपाई हामीलाई पुग्ने गरी संख्या दिनुस्। हामीले नेपाललाई हिंदू राष्ट्र का रूप में स्थापित गराउँछौं भनेर हामीले जनतालाई बुझाउनु पर्ने आवश्यकता। हामीले आफ्नो गन्तव्य निर्धारण गरेका छौं र अब हाम्रो गन्तव्य भनेको राष्ट्रियता, प्रजातन्त्र, हिंदुत्व र उदार आर्थिक नीति को धरातलमा समृद्ध नेपाल को निर्माण र सुशासन को स्थापना, यही नै हाम्रो गन्तव्य हो। यो क्रममा हामीले एउटा महत्वपूर्ण नीति समेत परिभाषित गरेका छौं। हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर अगाडि जाने नीति अवलम्बन गरेका छौं।